नमस्कार म चाहिँ रुगु रेशु घर चाहिँ मेरो तानोपा 12 बहुपोखाको यो मेरो फर्म चाहिँ चिनारी बहुदेशीय एग्रिकल्चर फर्म जसमा चाहिँ यो पान दर्ता गरेर नेपाल सरकारलाई कर तिरेर यो सञ्चालन भइरहेको छ यो चाहिँ गत साल यो चाहिँ चिनारी बहुदेशीय एग्रिकल्चर फर्म चाहिँ 2067 सालमा स्थापना भएको यसभन्दा अगाडि चाहिँ गाई पालनमा काम गरिरहेको थियो भने गत सालदेखि यो तरकारी खेतीमा पनि काम गर्न सुरु गरेको छ अनि यसमा चाहिँ गत सालमा चाहिँ जिल्ला कृषि विकास कार्यालयबाट सहयोग आएर टनेलहरू निर्माण गरिएको थियो भने र यस साल चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना परियोजना एकाइ कार्यान्वयन जोन मार्फत चाहिँ यो यतापट्टि ओपनमा पर्वतीमा चाहिँ ठुलो सहयोग गर्नुभएको छ जसमा मल्चिङ थोपा सिँचाइ प्लास्टिक पोखरी मा चाहिँ धेरै लगानी गर्नुभएको छ उहाँले समथिङ यो डेमोन्ट्रेसनमा चाहिँ 150,000 र यो थोप यो हाम्रो पोखरीमा 24,000 दरले तिनवटामा लगानी गर्नुभएको छ चाहिँ यो थोपा सिँचाइमा मात्रै 151,000 चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ र समथिङ उहाँहरूले मोटामोटी हाम्रो चाहिँ 630,000 जति उहाँहरूले यो परियोजनातर्फबाट चाहिँ यो लगानी गर्नुभएको छ त्यो लगानी के अनुदान यो चाहिँ अनुदानमा लगानी गर्नुभएको यसले चाहिँ र त्यो कस्तो छ भन्दाखेरि यसले चाहिँ हामीलाई चाहिँ यो हामी जस्तो एउटा मध्यम वर्गको किसानहरूलाई चाहिँ अलिकति माथिल्लो स्तरमा पुग्नलाई चाहिँ यो परियोजनाले चाहिँ धेरै सहयोग गरेको छ मद्दत गरेको छ र यस्तो कार्यक्रमहरू चाहिँ मलाई मात्रै नभएर अरू अन्य किसानहरूलाई पनि र अरू युवाहरूलाई पनि यस्तो कार्यक्रमहरू आइरहेकोमा खण्डमा चाहिँ माथि पुग्न चाहिँ धेरै साल चाहिँ यो 60 टनल निर्माण गरेर काम गरेको थिएँ जसमा 33,000 किलो चाहिँ गोलबेडा उत्पादन भएको थियो र त्यसमा चाहिँ गत साल हामीले टनलमा मात्रै 19,00,000 रुपियाँ लगानी गरिएको छ जसमा त्यो चाहिँ हामीले 5 वर्षमा 19,00,000 रुपियाँ उठाउने भन्ने हाम्रो चाहिँ टार्गेट छ त्यो जसमध्ये पनि गत सालै 15,00,000 रुपियाँ चाहिँ रिटर्न भएको छ र त्यसमा अहिले चाहिँ 60 टनलमा 8,000 बोट चाहिँ क्याप्सिकम सिमला मिर्ची लगाएको छु भने अहिले ओपनमा चाहिँ यो जोन आइसकेपछि चाहिँ 27,000 टमाटर बेर्न लगाएको छु यसमा यो डिसेम्बरमा चाहिँ यसमा 27,000 बेर्न छ यो चाहिँ 14 रोपनीमा छ भने 10 रोपनीमा फेरि उताको फिल्डमा छ त्यसमा ओपनमा काम गरिरहेको छु र यसमा खास गरी के गर्न खोजिएको छ भन्दाखेरि यो यसलाई चाहिँ एकदम थोरै खर्च गरेर धेरै नाफा लिन खोजिएको छ जसमा हामीले कम यो यो जुन इन्डियाको सिस्टम गर्न खोजिएको छ जसमा पातहरू कम हटाउने त्यो कम कस्टमा बढी लिने उद्देश्यले चाहिँ त्यही अनुरूप चाहिँ काम गरिएको छ जसमा जुन थाक्राहरू पनि कस्टल खालका थाक्राहरू गत वर्ष तपाईँले टनेल गर्ने हो भने त लगभग सबै कामदारहरूको खर्च सबै कटाएर लगभग हामीलाई चाहिँ 70,000-80,000 चाहिँ तरकारीबाट यो क्याप्सिकन र उसबाट तपाईँले प्रफिट गर्नुहुन्छ हजुर माने गाईबाट त तपाईँले लगभग 1,00,000 भन्नुभयो हजुर हो सर गाई कति 36 कतिवटा 36 छ सर है कुन ठाउँमा अरे चण्डीभन्दा यो बो पोखराको यो चिनारी गाउँमा छ जर्सी गाई पालन छ भयो अब बजारको समस्या भएन बजारको चाहिँ समस्या छैन अनि यो तरकारीको पनि खासै समस्या छैन समस्या के आइदियो भन्दाखेरि नेट समस्या के हो यहाँ यो नेट समस्या के भइदियो भन्दाखेरि एउटा प्रमुख रोगहरू चाहिँ नयाँ नयाँ किसिमको रोगहरू आइदिने त्यसमा चाहिँ गत साल पनि यो मिडियाहरूमा पनि प्रशस्त रूपमा आइरहेको थियो कस्तो भन्दाखेरि यो हाम्रो खुल्ला सिमाना भएको हुनाले उता जे रोग हुन्छ त्यो तुरुन्तै यता आइदिने कस्तो भन्दाखेरि गत यो अहिले यो पाल्पा भ्यालीमा चाहिँ लगभग टुटाले एकदम धेरै समस्या परेको छ सर होइन यो चाहिँ के भयो भन्दाखेरि यो उताबाट चाहिँ त्यो जिउँदै टुटाको लार्वाहरू चाहिँ त्यो टमाटरबाट कस्तो खालको जस्तो यो चाहिँ पातमा भित्र पात खनेर चाहिँ भित्रभित्र हिँड्छ लिफ माइनर भन्छ खास इङ्ग्लिसमा टुटा भनेको यसको वैज्ञानिक नाम हो अनि त्यो भित्रभित्र पात खनेर सुरुङ चाहिँ बनाएर भित्र हिँड्छ र यो चाहिँ फलमा पनि लाग्छ अनि इन्डियामा एकदम त्यही फलभित्र भएका गोलमेडाका फलहरू नेपालमा बिक्री हुन आउँछन् अनि उहाँ चाहिँ प्रोडक्सन भइरहन्छ अनि उताको चाहिँ माउ यहाँ निक्लेर यहाँ उड्छन् यहाँ आएर बाहिर निस्किन्छन् अनि हाम्रो किसानको खेतबारीमा नगरिरहेको नेपालमा आएका अधिकांश रोग र किरा आयातित
Je suis allé à la maison. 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 Je suis allé à la maison.